भने है। ग्रिन अल्गीमा असेक्सलमा यो तिनवटा त भइहाल्यो होइन, प्लस पाल्मेलोइड पनि हुन्छ है त। त्यसपछि अघि हामी पुगेको थियौँ स्पाइरोगाइडा। सो स्पाइरोगाइडाको भेजिटेटिभ र असेक्सुअल त्यस्तो कमन हुँदैन, त्यही पनि अप्लानोस्पोर, अकाइनेट्स र अजाइगोस्पोर अथवा पाथेनोस्पोर हुन्छ, जो कि यिनीहरू फर्टिलाइज गर्न ग्यामेट्स चाहिँ फर्टिलाइज गर्न पाउँदैन र अजाइगोस्पोर जस्तो अजाइगोस्पोर हुन्छ र फेभरेबल कन्डिसन हुन्छ। फेभरेबल कन्डिसनमा चाहिँ थिक वाल बनाएर नयाँ फिलामेन्ट बनाउँछ। सेक्सुअल रिप्रोडक्सनमा कुन हुन्छ त भन्दाखेरि आइसोग्यामस र अप्लानोग्यामेटिक भनेको नन मोटल हुन्छ। सो नन मोटल भएपछि यहाँ जुस्पोर फर्म हुँदैन। लाइफ साइकल भनेको ह्याप्लोन्टिक हुन्छ र यो चाहिँ फेभरेबल कन्डिसनको इन्डमा हुन्छ है त। र यो सेक्सुअल रिप्रोडक्सन भनेको कन्जुगेसनको थ्रु हुन्छ। कन्जुगेसन दुई टाइप्सको हुन्छ, एउटा स्केलरी फर्म, अर्को ल्याटरल। स्केलरी फर्म भनेको चाहिँ हेटेरोथ्यालिक स्पेसिसमा हुन्छ र स्केलरी फर्मै एज फर स्पाइरोगाइडा एज फर स्केलरी फर्म मिन्स स्केलरी फर्म कमन हुन्छ भने ल्याटरलमा चाहिँ सेम फिलामेन्ट होममा हुन्छ, द्याट इज होमोथ्यालिक स्पेसिसमा, र यो चाहिँ डाइरेक्ट एन्ड इन्डाइरेक्ट हुन्छ। सो स्केलरी फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि फिलामेन्ट भयो होइन, अनि फिलामेन्टबाट चाहिँ एउटा आउटग्रोथ निस्किन्छ जसलाई हामी प्यापिली भन्छौँ। अनि पछि यो प्यापिला चाहिँ डिजल्भ हुन्छ। कसले डिजल्भ हुन्छ भन्दाखेरि साइटेज भन्ने इन्जाइमले चाहिँ डिजल्भ गरिदिन्छ र कन्जुगेसन ट्युब बन्छ। यो साइटेज भनेको चाहिँ एउटाले बनेको हुँदैन कि, मल्टी इन्जाइम कम्प्लेक्स हुन्छ, सेलुलोज पेक्टिनहरू। सो यहाँ चाहिँ कन्जुगेसन ट्युब बन्छ र एकतिरबाट चाहिँ न्युक्लियस कुदेर जान्छ होइन, कुदेर त न्युक्लियस यता कन्टेन्ट माइग्रेट गर्छ, किनकि स्पाइरोगाइडा त नन मोटाइल हुन्छ, हिँड्न सक्दैन र फ्ल्याजेला पनि हुँदैन। सो जो माइग्रेट हुन्छ त्यसलाई चाहिँ हामी मेल जस्तो एक्ट गर्छौँ र जो हिँड्दैन त्यो चाहिँ फिमेल जस्तो एक्ट गर्छौँ। अनि पछि यहाँ गएर डिप्लोइड बन्छ, जाइगोट बन्छ। रेस्टिङ स्टेज आउँछ, अब अनफेभरेबल कन्डिसन आयो भने रेस्टिङ स्टेज बनाएर जाइगोस्पोर बन्छ। जाइगोस्पोरमा भनेको कभरिङ हुन्छ, थिक वाल बनाएर बसेको हुन्छ नि त। बाहिर सबभन्दा धेरै भनेको एक्जोस्पोरियम मिन्स जुन स्पाइरोगाइडाको फिलामेन्ट थियो नि ठ्याक्कै त्यसको उल्टो हुन्छ, रिच इन यहाँ चाहिँ सेलुलोज, किनकि अघि पेक्टिनमा थियो नि त, अहिले सेलुलोज। अनि बिचको आउँछ मेसोस्पोरियम भनेको चाहिँ सेलुलोज प्लस काइटिन। त्यसपछि अर्को आउँछ इन्डोस्पोरियम भनेको फेरि सेलुलोज दिने। एक्जो र इन्डो भनेको सेलुलोज, मेसो भनेको चाहिँ सेलुलोज प्लस काइटिन। त्यसपछि इनिसियली जाइगोस्पोर चाहिँ ग्रिन हुन्छ इन कलर, पछि तर उसले फुडहरू स्टिल गर्न थालेपछि चाहिँ ग्रिन रहँदैन। त्यसपछि जाइगोस्पोरमा चाहिँ जाइगोटिक मियोसिस हुन्छ र मियोस्पोर बन्छ। मियोस्पोर 4वटा बनेको हुन्छ, जसमध्ये 3टा चाहिँ डिजेनेरेट हुन्छ र एउटा मात्रै रहन्छ। एउटामा माइटोसिस हुन्छ र नयाँ फिलामेन्ट बन्छ। सो यहाँ चाहिँ मियोसिस फलोड बाई माइटोसिस, र यो चाहिँ सिर्फ एल्गीमा हुन्छ र हरेक एउटा जाइगोस्पोरबाट चाहिँ एउटा नयाँ फिलामेन्ट आउँदो रहेछ। र फङ्गाई इन लाइकेन फिड्स अन मेड बाई अल्गल पार्टनर। सो लाइकेनमा चाहिँ अल्गी र फङ्गाई हुन्छ, अल्गीले खाना बनाउँछ होइन। अब अल्गीले कस्तो खालको खाना बनाउँछ भन्दाखेरि स्टार्चको बनाउँछ, र अल्गी र फङ्गाईमा लाइकेनमा होइन, अल्गी र फङ्गाईमा अल्गीको धेरै हुन्छ होइन। होइन होइन, फङ्गाई चाहिँ धेरै हुँदो रहेछ, थुक्क 90% फङ्गाई हुन्छ। अफ धेरै हुने भयो। त्यसपछि फङ्गाईमा पनि अब एउटा हुन्छ एस्कोमाइसिटिज, अर्को बेसिडोमाइसिटिज। एस्कोमाइसिटिज धेरै हुन्छ फङ्गाईमा। अनि एल्गीमा भनेको ग्रिन अल्गी र ब्लू ग्रिन अल्गी हुन्छ, ग्रिन अल्गी धेरै हुन्छ। र ग्रिन एल्गी र ब्लू ग्रिन अल्गी दुइटैको स्टोर्ड मटेरियल भनेको चाहिँ स्टार्च हो, प्लान्टको स्टार्च, एनिमलको ग्लाइकोजन हुनुपर्ने। त्यसपछि एल्गी फाउन्ड इन हट थर्मल स्प्रिङ भनेको चाहिँ ब्लू ग्रिन अल्गी, माइसोफाइसी, साइनोफाइसी र प्रोडक्सन अफ क्याप्सेल, ओइडोगोनियम। फोटोसिन्थेटिक प्रोटिस्टा भनेको नि युनिसेलुलर हुन्छ बट युक्यारियोट्स हुन्छ। यसको हामी 3टा पढ्छौँ, डिनोफ्ल्याजेलेट्स, डाइएटोम्स र युग्लेना। डिनोफ्ल्याजेलेट्स भनेको फ्ल्याजेलेट्स, 2टा फ्ल्याजेलेट्स हुन्छ, र डिनोफ्ल्याजेलेट्स र डाइएटोम्स भनेको मेजर फाइटोप्लाङ्क्टन्स मिन्स चिफ प्रोड्युसर इन एक्वेटिक प्लान्ट्स। र यो चाहिँ बाइफ्ल्याजेलेटेड हुँदा पनि भएको हेटेरोकन्टी हुन्छ, र यस चाहिँ हामी आर्म्ड डिनोफ्ल्याजेलेट भन्छौँ होइन, किन ड्यु टु थेका। र यो चाहिँ फायर एल्गी हो। फायर एल्गी चाहिँ पाइरो भनेको हाई टेम्परेचर हुन्छ नि। सेल वाल ह्याज सेलुलोजिक प्लेट्स कल थेका अथवा लोरिका। सो जसले चाहिँ त्यसले आर्मोर्ड एपियरेन्स दिन्छ।
फ्ल्याजुलेट्सको न्युक्लियस भनेको मेसोक्यारिटिक हुन्छ। मेसोक्यारिटिक भनेको बाहिरबाट हेर्दा न्युक्लियर मेम्ब्रेन हुन्छ, भित्र गए पनि हिस्टोन प्रोटिन हुँदैन। र मेम्ब्रेन्सलाई रेड टाइड हिजो उता हामीले एल्गीमा नर्मलमा पढेको थियौँ नि, टायर भएको हुन्छ। र जियान, जिम्नोडियम र नक्चुलिका। यहाँ चाहिँ रेड टाई भनेको जिम्नोडियम चाहिँ छ, अर्को जिपी, अर्को नयाँ चाहिँ गोनेउल्याक्स पाइरोडियम, गोनेउल्याक्स पाइरोडियम। त्यसपछि आउँछ बायोल्युमिनेसेन्ट। बायोल्युमिनेसेन्ट भनेको नक्चुलिका। वेट, यो पनि नक्चुलिकै थियो। नक्चुलिकाले रेड टाइड पनि गराउँदो रहेछ र यो बायोल्युमिनेसेन्ट पनि रहेछ है त। नक्चुलिका र गोनेउल्याक्स। अनि गोनेउल्याक्स फेरि रेड टाई यता गराउँछ, साले मेरो दिमाग नखा त। र चाहिँ बायोल्युमिनेसेन्ट भनेको चाहिँ एउटा नक्चुलिका, अर्को गोनेउल्याक्स, एनजी। र बायोमा चाहिँ एनजी आयो। त्यसपछि कसरी आयो है एनजी? फोटोल्युमिनेसेन्ट भनेको रिरेडिएसन, जुन तिमी लाइट एब्जर्ब गर्छौ त्यो फेरि रिरेडिएट गर्नु। एउटा हुन्छ फ्लोरोसेन्स, अर्को फोस्फोरेसेन्स। फोस्फोरेसेन्स भनेको राति देखिन्छ, सो डिलेड इमिसन। फ्लोरोसेन्स भनेको इमिडिएट इमिसन, जो कि फोटोसिन्थेटिक पिगमेन्टले देखाउँछ। पिगमेन्ट रेस्पोन्सिबल फर बायोल्युमिनेसेन्ट भनेको लुसिफेरिन हो। र क्लोरोप्लास्ट प्रेजेन्ट भन्छ, क्लोरोफिल ए र क्लोरोफिल सी प्रेजेन्ट हुन्छ दिनोफ्ल्याजुलेट्समा। स्टोर्ड फुड, स्टार्च एन्ड ओइल्स। रेड रिप्रोडक्सन भनेको अमाइटोसिस, डिनोमाइटोसिस। सो अमाइटोसिस भनेको चाहिँ इन्डाइरेक्ट भनेको त डाइरेक्ट जस्तो लाग्छ, जहाँ स्पाइनल फाइबरहरू फर्म हुँदैन। युनिसेलुलर अर्गानिजमको सेल डिभिजन भनेको सेक्सुअल रिप्रोडक्सन हो। सेक्सुअल रिप्रोडक्सन आइसोलेट गामी टु उगामी। र चाहिँ डिनोफ्ल्याजुलेट्समा चाहिँ साक्सिटोक्सिन हुन्छ, सेक्रेटेड बाई गोनेउल्याक्स एन्ड क्याटानेला। र यो चाहिँ प्यारालाइटिक सेल फिस पोइजनिङ पनि हो है त। मेजर फाइटोप्लाङ्क्टन्स मैले अघिदेखि भनिरहेको थिएँ। डाइएटम्सलाई चाहिँ हामी डाइएटम्सको जुन ए छ त्यो भनेको अग्जोस्पोर फर्मेसन हुन्छ भन्नु। अग्जोस्पोरबाट भनेको चाहिँ रिप्रोडक्सन हुने माध्यम हो। यो चाहिँ रेजुभेनेसन सेल पनि भन्न सकिन्छ। डाइएटम्सलाई हामी जुवेल्स अफ प्लान्ट किङडम भन्छ। अनि डाइएटम्स भनेको चाहिँ दुईवटा एटम छन्, सो दुईवटा न्युक्लियस हुन्छ। यसको न्युक्लियस डिप्लोइड हुन्छ होइन। र ग्यामेट बन्नको लागि पनि त्यही भएर ग्यामेटिक मियोसिस गरिन्छ है त। ग्यामेटिक मियोसिस यहाँ हुन्छ। त्यसपछि यो डाइएटम्स बिलोङ्स टु ब्यासिलोरोफाइसी। रिप्रोडक्सन, बाइनरी फिसन, सेक्सुअल रिप्रोडक्सन, आइसोग्यामी टु उगामी। यसको मेन इम्पोर्टेन्ट भनेकै यसमा चाहिँ सिलिका हुन्छ डाइएटम्समा चाहिँ। डिनोफ्ल्याजुलेट्समा चाहिँ थेका थियो र आर्मर्ड स्ट्रक्चर दिएको थियो भने डाइएटम्समा चाहिँ सेलुलोज प्लस सिलिका हुन्छ। अर्को हुन्छ डाइएटोमस अर्थ। डाइएटोमस अर्थ भनेको हिप्स अफ इपिथेका र हाइपोथेका। यो चाहिँ मलाई थाहा छैन। त्यसपछि आउँछ युग्लेनोइड। युग्लेनोइडमा हाइस्पोर पनि हुन्छ। युग्लेना भनेको युग्लेना एनिमल र प्लान्ट दुइटैको क्या। सो मिक्सोट्रोपिक न्युट्रिसन। प्रोटिस्टा फ्रेस वाटर लिभिङ हो। मिक्सोट्रोपिक न्युट्रिसन अटोट्रोपिक एन्ड हेटेरोट्रोपिक। हेटेरोट्रोपिकमा इन्जेस्टिभ, अर्को एब्जर्प्टिभ हुन्छ। फुड स्टोर हुन्छ इन द प्रेजेन्स अफ पाइरामाइलम बडिज। फ्ल्याजुलर मुभमेन्ट, मेटाबोलिक कन्ट्र्याक्सन। यो इम्पोर्टेन्ट छ भन्नु त मुभमेन्ट फ्ल्याजुलर र अर्को मात्र मेटाबोलिक। कसरी हुन्छ भन्दाखेरि कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ बडी।